आज एडवर्ड ज्यूबाट जो एडवर्ड फाउंडेशन निर्मित तो एडवर्ड फाउंडेशन मार्फत अत्यंत मानवीय आधार में हामीले अराजनैतिक ढंग में जो डिप्रेस्ड सप्रेस्ड एक्सप्लोइटेड जसलाई एउटा मतदाताको रूपमा लिइँदैन र राजनीतिक दलहरूले उनीहरूलाई हेला होचो गर्छ उनीहरूलाई ख्याल गर्दैन ती सङ्घ संस्था अनि व्यक्ति विशेषहरूलाई आज हामी यो ब्ल्याङ्केट वितरण गरिरहेका छौँ। त्यसको निम्ति हामी हेलो साथी एडवर्ड फाउन्डेसनलाई धन्यवाद दिन्छौँ, साथसाथै कालिम्पोङ जेनरल टाउन कमिटी, युवा मोर्चा अनि नारी मोर्चा डब्लुओलाई पनि हामी त्यतिकै धन्यवाद दिन्छौँ। अगर विशेष भन्नु त केही छैन, अब यो जुन कार्यक्रम छ यो कार्यक्रमलाई कुनै पनि राजनीतिक दलले राजनैतिक रूपमा नलिने, सङ्घ संस्था राजनैतिक रूपमा नलिने भनेर हामी आग्रह गर्छौँ। धन्यवाद। हुन्छ, जय गोर्खा। सम्पूर्णमा म प्रणय लामा, टाउन कमिटीको जिएस, र जसरी हाम्रो विकास सरले भन्नुभयो कि यो चाहिँ कुनै राजनीतिक कार्यक्रम हामीले गरेको होइन, जति पनि सोसाइटीबाट डिप्राइभ भएको मान्छेहरू छ जो बाटोमा छ या उहाँहरूलाई कुनै यस्तो सहायता छैन उहाँहरूको निम्ति चाहिँ अज एडवर्ड फाउन्डेसन्सले चाहिँ गरेको कार्य हो। टु टाउन कमिटी, जिएनडब्ल्यु, युथ, जिएनएलएफ मिलेर गरिरहेको छौँ। त्यसर्थ हामी सम्पूर्ण जनसाधारणमा एउटा मेसेज पनि दिन चाहन्छौँ कि आजसम्म पहाडमा चाहिँ पोलिटिक्सले चाहिँ सोसाइटीलाई ड्राइभ गर्ने कार्यक्रम भइरहेको थियो, अब भने चाहिँ डाइनामिक्स चेन्ज हुनुपर्छ र जिएनएलएफ पार्टीको अप्रोच नयाँ छ तपाईँहरू माझमा, अब चाहिँ सोसाइटीले पोलिटिक्सलाई ड्राइभ गरेको हुनुपर्छ, समाजबाट राम्रो राम्रो मान्छेहरू आउनुपर्छ, शिक्षित जमात आएर चाहिँ राजनीति गर्नुपर्छ र सोसाइटीले चाहिँ अब भने चाहिँ राजनीतिलाई ड्राइभ गरेको हुनुपर्छ। त्यो भयो भने मात्र यो जग्गाको भविष्य राम्रो हुन्छ। र भन्न चाहन्छौँ हामी अझै एउटा कुरा के भने, गोर्खाको भविष्य अब कोर्ने समय आएको छ, राम्रो काम हुन आँटेको छ, त्यो राम्रो कामलाई सुरुवात गर्नको निम्ति हामीले शुभ कार्यदेखि चाहिँ काम गरिरहेको छौँ। त्यसर्थ फेरि एकपल्ट हामी एडवर्ड फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छौँ कि कालिम्पोङमा यस्तो धेरै डिप्राइभ भएको मान्छेहरू छ जो चाहिँ स्ट्रिटमा छ उहाँहरूलाई कसैले याद गर्दैन, अनि राजनीतिक सङ्गठनहरू त गर्दै गर्दैन। त्यसर्थ हामी नयाँ अप्रोचमा आएको छौँ र अझ एडवर्ड फाउन्डेसनलाई फेरि एकपल्ट हामी धन्यवाद दिन चाहन्छौँ। जय गोर्खा।